सर सर तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। चुनावी माहौल कतिको लागिरहेको छ? निश्चय पनि अब अहिले चुनाव हामी एकदमै सङ्घारमै छौँ, त्यस कारणले अब हामी व्यवसायहरूको घर दरमा पुग्ने, उहाँहरूलाई हाम्रा प्रतिबद्धताहरू सुनाउने र उहाँहरूको विश्वास जित्ने काम हामी गर्दै गर्नको लागि चाहिँ हामीले घर दरमा काम गर्ने कार्यक्रम गरिरहेका छौँ। खास सोनलाल प्रधानको यो अधिवेशनमा उम्मेदवारी किन, कसरी बुझ्ने यसलाई? अब खास गरेर उद्योग वाणिज्य सङ्घ भनेको एउटा सम्पूर्ण व्यवसायहरूको एउटा छात्र सङ्गठन हो र यो व्यवसायीहरूको हकहितको संरक्षण गर्ने र उनीहरूको हकहितको संवर्धन गर्ने काममा यसले आफ्नो काम गर्दै आएको छ र चितवनको सामाजिक तथा आर्थिक विकासका लागि र नेतृत्वदायी भूमिका प्रदान गर्नको लागि पनि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। जस्तो के कस्ता एजेन्डाहरू लिएर, के कस्ता योजनाहरू लिएर तपाईँ खास अगाडि बढिराख्नु भएको छ यो अधिवेशनमा? खास गरेर अब चितवन एउटा हरेक दृष्टिकोणले एउटा पोटेन्सियल जिल्ला हो, चाहे त्यो पर्यटनको हिसाबले भन्नुहोस् या तपाईँको कृषिको हिसाबले भन्नुहोस् या मेडिकल सिटीको रूपमा पनि जुन किसिमको विकास भइरहेको छ र तपाईँको अहिले खास गरेर उद्योग वाणिज्यसँगले जुन कृषि पर्यटन शिक्षा र स्वास्थ्यको जुन किसिमको एउटा आफ्नो कार्यक्षेत्र तय गरेको छ, यी क्षेत्रहरूको विकास भयो भने मात्र चितवनको विकास हुन्छ भन्ने एउटा जुन किसिमको हामीले अवधारणा बनाएका छौँ र यो चार क्षेत्रको विकास भयो भने मात्र उद्योग वाणिज्य सङ्घले समग्र जिल्लाको आर्थिक विकास हुन्छ भन्ने कुरा हामीले ठानेका छौँ र यो चार क्षेत्रमै हामीले चाहिँ आफ्ना कार्यक्रमहरू फोकस गरेर चाहिँ ल्याउने योजना बनाएका छौँ र त्यसै गरी यो खास गरेर उद्योगिक व्यवसायीहरूको जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्नको लागि चाहिँ उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिकाहरू, चाहे त्यो कर तथा राजस्वका समस्या होस् र अहिले पछिल्लो समयमा आएर जुन घरबारका समस्याहरू देखा परेका छन् ती समस्याहरूलाई सम्बोधन गर्नु होस्, उद्योग वाणिज्य सङ्घले चाहिँ यी कुराहरूमा आफ्ना गतिविधिहरू कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मान्यता छ, हामी अगाडि बढिरहेका छौँ। जस्तो तपाईँले यो भनिराख्दा अब सोनलाल प्रधान आइसकेपछि कुन कुन कुराहरूलाई मूलभूत रूपमा चाहिँ तपाईँले अगाडि बढाउने, पाँचवटा जुन कुराहरू छन्, योजनाहरू छन् अथवा समृद्ध चितवन बनाउने के छन्, अर्थतन्त्र र जुन आर्थिक क्षेत्रसँग जोडिएको कुराहरू चाहिँ के छन्, पाँच कुरा ठ्याक्कै भन्नुपर्दा यो कुरा चाहिँ हुन्छ है सोनलाल प्रधान आइसकेपछि भन्ने कुरालाई चाहिँ? अब खास गरेर यस्तो हो, अब उद्योग वाणिज्य सङ्घ चितवनमा अहिले जति पनि आपद व्यवसायहरू हुनुहुन्छ, कतिपय व्यवसायहरूले जानेर वा नजानेर खास गरेर कर तथा राजस्वको समस्याहरू प्रशस्त भोगिरहनु भएको छ, त्यस कारणले पनि हामीले के सोच बनाएका छौँ भने उद्योग वाणिज्य सङ्घकोमा एउटा उद्योग व्यवसायहरूलाई चाहिँ एउटा सहायता गर्न सहायता हुने उद्देश्यले चाहिँ एउटा हेल्प डेस्क हामीले स्थापना गर्नुपर्छ कि भन्ने हामी सोच बनाएका छौँ। त्यो हेल्प डेस्कले चाहिँ कर तथा राजस्व अथवा त्यहाँ कम्पनी रजिस्टरको कुरादेखि लिएर कम्पनी एक्टका कुराहरू छन् यी सबै कुराहरूलाई सम्बोधन गर्नको लागि हामीले एउटा हेल्प डेस्क स्थापना गर्ने हामीले लक्ष्य बनाएका छौँ र त्यसै गरी अब हाम्रो खास गरेर अघिले पनि भने मैले होइन हाम्रो यो जिल्लाकै एउटा आर्थिक विकासका लागि चाहिँ हामीले खेल्नुपर्ने भूमिका जुन छ सङ्घले, किनभने सङ्घले लामो समयदेखि एउटा यो आर्थिक विकासको जिल्लाको आर्थिक विकासको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको सन्दर्भमा हामीले अझै पनि जिल्लालाई कसरी समृद्ध बनाउन सकिन्छ, किनभने अहिले तिन तहको निर्वाचन पनि सम्पन्न भइसकेको अवस्था छ। अब हाम्रो अबको एजेन्डा भनेको चाहिँ आर्थिक एजेन्डा हो भन्ने हामीले ठानेका छौँ, त्यसरी आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने तर्फ चाहिँ हाम्रो अबको कार्यक्रममा यसरी जानुपर्छ भन्ने हामीले सोचेको छौँ। जस्तो अब तपाईँको आफ्नो बाल्यकालदेखिको सहपाठी राजु श्रेष्ठ हुनुहुन्छ, प्रतिस्पर्धामा कसरी हेर्नु भएको छ उहाँलाई र के भन्नुहुन्छ खासमा चाहिँ? होइन, यस्तो छ, अब स्वाभाविक रूपमा हामी साथी हौँ, त्यो कुरामा पनि दुविधा रहेन, तर एउटा यो मैले आफ्नै आफ्नो हिसाबले चाहिँ भनौँ न कसरी सहमति गर्न सकिन्छ भन्ने हिसाबले मैले हर प्रयास नगरेको पनि होइन, मैले प्रयास गरेकै हुँ, तर यो मेरो प्रयासमा कुनै सम्भवता सम्भव नदेखिएपछि चाहिँ बाध्यतावश चाहिँ हामी अहिले प्रतिस्पर्धा जानुपर्ने अवस्था आएको छ होइन। त्यस हिसाबले व्यवसायहरूबाट जुन किसिमको मैले आश्वासन पाएको छु, जुन किसिमको मैले अहिले विश्वास पाएको छु, त्यो आधारमा चाहिँ मेरो विजय मैले सुनिश्चित देखेको छु। अब आम मतदाताहरू, आम उद्योग व्यवसायलाई के भन्नुहुन्छ अन्त्यमा? अन्त्यमा म यही भन्न चाहन्छु कि उद्योग वाणिज्य सङ्घ चितवनमा मेरो लामो समयको जुन किसिमको एउटा सहभागिता थियो होला कि प्राविधिक रूपमा म दुई वर्ष बाहिर हुनु परे तापनि मैले जुन किसिमको अनुभव हासिल गरेको छु, जुन किसिमको मैले त्यहाँ कार्य क्षमता मैले आफूले बनाएको छु त्यसको आधारमा चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्व दिनको लागि चाहिँ म एउटा सक्षम र काबिल व्यक्तित्व हुँ भन्ने मैले ठानेको छु। त्यस अर्थमा म सम्पूर्ण उद्योग व्यवसायहरूलाई चाहिँ उहाँहरूले मेरो पक्षमा र मेरो समूहलाई अत्यधिक मतले विजय गराइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु सौरा अनलाइनले यो समय र विचार राखिदिनु भएकोमा। धन्यवाद राजी।